राजा चाहिँ नि बङ्गाली लोन गए भनेपछि हामीहरु केटाकेटी बुढीहरु बाटा आमा बुढा बुढी बाटा आमा चाहिँ हाम्रो लागि जय दुर्गा शङ्कर महाराज की जय जय जयकार गर्दै उनले दलहरू फालिदिने हामी जाने कति भन्दा नजिक हातमा दिने भए दलहरू फालिदिने हामीले बसाउने गर्छ हामीले सामाजिकरण गर्न सक्यौँ भने राज्यले यसमा लगानी गर्छ त्यसको पुनर्संरचना फेरि भन्छ आदरणीय दर्शक वृन्दहरू आज हामी पाल्पा जिल्ला तानसेन नगरपालिका वडा नम्बर 14 आर्गलीमा अवस्थित एउटा जीर्ण अवस्थामा रहेको र संरक्षणको पर्खाइमा रहेको दरबारतर्फ प्रस्थान गर्दछौँ अहिले कस्तो छ त उक्त दरबारको अवस्था को थिए उक्त दरबारमा बसोबास गर्ने व्यक्ति आखिर किन आएका थिए यस स्थानमा त्यति बेला उनले प्रयोग गरेका सामानहरू कस्तो अवस्थामा के कति कोसँग छन् त हामीले भिडियोमा समेट्ने प्रयास गरेका छौँ उक्त दरबारको विषयमा के भन्नुहुन्छ स्थानीय वासीहरू जङ्गबहादुर राणाका भाइ धीर शमशेर तथा आमा जुहार कुमारीको कुखबाट विक्रम सम्बत 1932 साल वैशाख 7 गते जन्म लिएका जुद्ध शमशेर नेपालका राणा शासनका 7 तथा नेपालका 15 प्रधानमन्त्री थिए विक्रम सम्बत 1989 सालदेखि 2002 सालसम्म नेपालको प्रधानमन्त्री पदमा रहेका जुद्ध शमशेर आफू जीवित छँदै आफ्नो स्वेच्छाले मन्त्री पद त्यागी आफ्ना भतिज पद्म शमशेरलाई श्रीतिन बनाई आफू सन्यासी भएर पाल्पाको आर्गलीमा बसोबास गरे भन्ने इतिहास रहेको छ नारायण प्रसाद नेपाल यो जुन देखिएको यो पछाडिको जीर्ण अवस्थाको होइन कि जुन हामीले स्कुलले युज गरिरहेका छ 54 सालमा मिश्री मैया जुद्ध शमशेरको छोरी मिश्री मैयासँग हामीले 80,000 रुपियाँमा तिरेर हामीले चाहिँ अहिले युज गरिरहेका छौँ त्यो बेला स्कुलले लिँदाखेरि उहाँले नै पास गरेर दिनुभएको यसको स्थिति भन्यो भने अब यो भूकम्प जानुभन्दा अगाडि हामी करिब करिब यो भवन पुरै प्रयोगमा थियो अनि भूकम्प पछि अब यो सबै यसको भित्र चिराचिरा भएको छ यसलाई अहिले खासै युजमा छैन भन्दा हुन्छ यसको केही भाग हामीले अफिसको रूपमा प्रयोग गरेका छौँ बाँकी चाहिँ हाम्रो जीर्ण नै छ यो युजलेस नै छ 55 सालमा आउँदाखेरि त यो त राम्रो थियो हामी त पुरै यतापट्टि घुम्दै जाने भर्याङ थियो हामी भर्याङबाट माथि गएर सुरपरि हामीले जाडोको समयमा घाममा विद्यार्थीलाई राखेर ट्युसनै पढाउने पनि गरियो माथि छत माथि छतमा है त्यति बेलासम्म त राम्रै थियो अनि अब पछि अब यसको संरक्षण भएन उनीहरू जुद्ध शमशेरका छोरीहरू उतै बस्ने यसको कारोबारहरू उतै हुने पछि द्वन्द्वकाल सुरु भइसक्यो द्वन्द्वकालमा चाहिँ यहाँ झन् कब्जा भयो यो कब्जा भएपछि त्यसपछि उनीहरू आउन छोडे अनि व्यक्तिको भएको हुनाले समाजले लिन खोजिरहेको हो अनि समाजले लिन पनि नसक्ने उनीहरू पनि यहाँ आउन नसक्ने यसको चाहिँ खास गरेर रेखदेख र यसको संरक्षण हुन सकेन नसकिसकेपछि अब अहिले यो जीर्ण अवस्थामा यस्तो छ विशेष गरेर यो दरबारको सन्दर्भमा अझै हामीले भन्दा पनि हामी त बाहिरको मान्छे हो हामी 55 सालमा आइयो यहाँका अग्रजहरूले जे भन्नुभयो हामीले त्यही कुरा बुझ्यौँ युद्ध शमशेरको कर्मचारी चन्द्रलाल जोशीको छोरा शङ्करमोहन जोशी जो उहाँ अहिले पनि त्यति बेलै बनेको युद्ध शमशेरले बनाएकै त्यही त्यति बेला यो दरबारसँग बसेकै घरमा चाहिँ उहाँ लिएर त्यही घरमा उहाँ बस्ने गर्नुहुन्छ उहाँलाई अझै विशेष त्यो सम्बन्धमा जानकारी छ र त्यहाँ जुद्ध शमशेरले प्रयोग गरेका अझै पनि केही कुराहरू जस्तै चाहिँ इँटाहरू भयो अनि जुद्ध शमशेर सुतेको चाहिँ पलङ पनि अहिले पनि त्यहाँ हामीले देख्न सकिन्छ लगायत त्यति बेलाका केही प्रमाणहरू अहिले पनि शङ्करमोहन जोशीको घरमा चाहिँ घरमा उहाँले उहाँले त किनेर ल्याउनु भएको उहाँसँग तिनीहरू छन् अझै उहाँसँग बुझ्नुभयो भने यसबारेमा अझै विस्तृत रूपमा छन् हजुर नमस्ते हजुर नमस्ते हजुरको
शुभनाम मेरो नाम शंकर मोहन जोशी पहिले सिंह दरबारमा बुवाको जागिर हजुर अनि युद्ध शमशेरले आफ्नो कर्मचारीहरू लिएर आउने क्रममा यो दरबार बन्न भन्दा पहिले नै कर्मचारी पठाएर हजुर अनि बुवाहरू आइसकेपछि दरबार बनिसकेपछि अनि युद्ध शमशेरलाई खबर गरेर एक सालमा युद्ध शमशेर आएर बसे बुवाहरू आएरै बनेको दरबार आएरै बनेको दरबार बाहिर हाम्रो केही पनि थिएन बाहिर आइसकेपछि कर्मचारी बनाउने डगर मिसी गर्ने पनि काठमाडौँबाटै लिएर आएर बनाएको टोलबाट सामान बोकाएरै ल्याउनु पर्ने त्यस्तो थियो ए हजुर हजुर सबै सामान बुटोलदेखि बोकाएरै ल्याएर दरबार निर्माण भयो हजुर युद्ध शमशेरको मेन दरबार भयो यहीँभित्रै बस्ने सुत्ने बस्ने सबै यही घरमा अनि यो भान्साघर हजुर अनि यो उसका सुसारीहरू बस्ने हजुर उसको ढुकुटी घर भन्ने त्यहाँ पनि छ त ढुकुटी पैसाहरू राख्ने यो त्यति बेलै युद्ध शमशेरले छापेको इट्टा हो कि पछि हजुरहरूले श्री तिन युद्ध शमशेर भनेरै लेखिएछ सिगार गर्ने कोठाहरू कि यो रानीको सिगार गर्ने कोठा अनि यो बोलो भरिन्छ अहिले हामी यति बेला यो दरबारको पछाडिको भागमा आइपुगेका छौँ जुन मिश्री मैयाले यो स्कुललाई बेचेको यो दरबारदेखि पछाडिको भाग यो पर्खालले घेरिएको छ स्कुललाई यतापट्टिको मिश्री मैयाले स्कुललाई बेचेको भनिएको जुन पहिलाका दरबारका सुसारीहरू बस्ने घर थियो गरी हो हामी केटाकेटी हुँदाखेरि त अब यो मोटर बाटो नहुँदाखेरि धेरै मान्छेहरू ल बिहानमा 50-60 मान्छेहरू दरबार हेर्न आउनुहुन्थ्यो अनि हाम्रो यो दरबार देखाउँदै जम्मै बिहान चाहिँ नि बित्यो चाहिँ नि अब अहिले चाहिँ नि दरबार हेर्न भनेर त्यस्तै 3-4 5-6 यस्तै आउनुहुन्छ अब यो युद्ध शमशेरको ढुकुटी हो यो ढुकुटी ढुकुटी कोठा हो गहना पैसाहरू सम्पत्ति राख्ने कोठा भएको हुनाले होला सायद यसको भित्ता पनि हामीले फलामकै देखिएको छ होइन ए माथिबाट पनि छेड्न सक्ने सम्भावना भएको हुनाले सबै फलामको तार भागले फलामको तार लेखियो होइन इट्टामा पनि लेखिएको यो सिरी यहाँ काटियो कि सिरी तिन युद्ध भनेर यहाँ 2001 भनेर इट्टामा पनि लेखिएको छ है यहाँ यसलाई यसरी राखेर हेर नि त हजुर यहाँ यो सिरी युद्ध मात्रै लेखेको छ सिरी युद्ध कोही इट्टामा यो एक सालमा बनेको एक साल देखा त्योभन्दा पहिले बनेको इट्टा यो दरबार निर्माण बनेको इट्टामा श्री युद्ध लेखो एक साल पछि बनेकोलाई 2001 भनेर श्री तिन हजुर युद्ध 2001 भनेर लेखियो अनि यो चाहिँ यता कोठा यो युद्ध शमशेरको औषधि राख्ने कोठा पुरै औषधि हामी पनि जान्यौँ यो पुरै हजुर पुरै औषधि तखता थियो यस्तो शङ्कर मोहन जोशीले यो दरबारको भित्री कोठाहरूको बारेमा हामीलाई यति बेला बताइरहनु भएको छ हामी यता भित्रतिर प्रवेश गर्दैछौँ जुन यो कोठा हेर्दा बैठक कोठा जस्तो देखिन्छ दरबारको जुन राजाको युद्ध शमशेर राजाको बैठक कोठा अहिले त जीर्ण अवस्थामा रहेको छ पानी चुहिएको छ जुन बैठकको माथि रहेको यो कोठामा युद्ध शमशेर सुत्नुहुन्थ्यो भन्ने हामीले सुनेका छौँ बताउनु भएको छ यति बेला हामीले यहाँबाट माथिको अलिकति यो देखिएको भागलाई कैद गर्ने प्रयास गरिरहेका छौँ यो बाथरुम यहाँ हजुर टप थियो हजुर हजुर सट्टा आउनुहोस् त्यो अहिले खतराइ छ यो एकदम जोखिम छ यो धर्ने अवस्थामा छ एकदम अब यहाँनिर टप यहाँ धारा थियो यहाँ हजुर माथिबाट पहरा आउने टप यस्तो खालको टप थियो यहाँ नहुने हजुर वास बेसिन यहाँ थियो वास बेसिन राख्ने यहाँ ए हजुर हजुर यो भागमा वास बेसिन थियो ए हजुर यिनीमा वास बेसिन थियो है यिनीमा यो काठमाडौँको ए यो पाइखाना हो यो यो पाइखाना अहिले भत्किसकेको छ अहिले हामीले हेर्दा पनि यो तलको भाग हेर्दा अहिले हामीले प्रयोग गर्ने टोइलेटको मार्बल लगाए जस्तो डिजाइनले यसको डिजाइन गरिएको रहेछ शौच गर्ने जुन शौचालय पाइखाना रहेछ यतातिर अनि यो के कोठा नि यो पनि त्यही अब कपडाहरू राख्ने कपडाहरू राख्ने धनसार जस्तो कोठा कपडाहरू राख्ने सानो कोठा रहेको छ यता यो बैठकबाट यता आउने ढोका रहेको रहेछ अनि यो कोठा सानो छ यो पनि जीर्ण अवस्थामा रहेको छ अनि यताबाट फेरि अर्को सानो कोठा पनि देखिएको छ
त्यहाँ के छ अहिले चाहिँ मान्छे बसेको यो यो घर देखियो जुन मान्छे बसेको हजुर त्यो पनि दरबार त्यो मिश्री मैयाले बेचिसक्यो जग्गा ए पहिल्यै बेचिसकेर अहिले मान्छेहरूले आफ्नो नाममा घर बनाएर खेतीपाती गरेर बस्नु भएको छ यसको कुल क्षेत्रफल अब कति 13 रोपनी हुन्छ हजुर हजुर 13 रोपनी यति छ 13 रोपनी अहिले यो जुन यो दरबारको यो बाहिरी संरचना यो बगैँचाहरूदेखि लिएर तलको बारीको पाटोसम्मदेखि लिएर गर्दा 13 रोपनी जग्गा यो चाहिँ नि दरबारको फ्रन्टको भाग सिँढी मेन गेटबाट दरबार अगाडिको भाग सिँढी चाहिँ नि सिँढी भयो दायाँ बायाँ पर्खाल छ त्यसपछि यहाँबाट भित्र आइसकेपछि अनि यो मेन दरबारको चाहिँ नि यो भयो अगाडिको भाग अनि यो भित्र मूल गेट यहाँ भयो माथि जुद्ध संसार जाने कोठामा जाने यो सिँढी भयो यता दुईवटा सिँढी माथिबाट जाने भाग भयो अनि यो पुरै यो दरबारको चित्र के अरे तस्विर हो यो अनि यतापट्टि यो पाहुना घर भनेर यहाँ यो दक्षिणपट्टि दरबार दक्षिण भागमा यो पाहुना घर यो भयो अनि यतातिर यो वाल भयो यो चारैतिर लगाएको वाल अनि यो स्कुलतिरको भाग पऱ्यो यो यति बेला हामीले निकै पहिला खिचिएका यो ब्ल्याक एन्ड व्हाइटमा निकै धेरै पहिला खिचिएका दुर्लभ तस्विरहरू यो अर्गली दरबारका जुन दुर्लभ तस्विरहरू हामीले क्यामेरामा कैद गरिरहेका छौँ अब यो पुरै कम्पाउन्ड थियो पुरै हजुर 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 मान्छे मजाले हिँड्न मिल्ने माथिबाट हजुर अनि यहाँनिर घोडा तबेला थियो यहाँ हजुर अनि अनि यो घोडा तबेला अनि यहाँ एउटा सुब्बा बस्ने घर छुट्टै थियो त्यहाँ हजुर हजुर अनि यो यो पाटोमा जुद्ध संसारले हजुर आफूलाई चाहिने खुदो सुदो हजुर बनाउनलाई या उखु पाटा भनेर नाम उखु पाटो छ यसको ए हजुर जुन जुद्ध शमशेरले प्रयोग गर्ने बेड बिस्तराहरू अथवा केही भाँडाकुँडाहरू हजुरको बाबाले जुन यहाँबाट त्यति बेला किनेर लगेर हजुरको घरमा छ अहिले पनि देख्न पाइन्छ भन्नुभयो एकपटक त्यो पनि हेर्न चाहौँ है जुद्ध शमशेरको डिट्ठा साहबले चन्द्रलाल जोशीले किनेर यो जग्गामा भोगचलन गर्नुभएको थियो यो घरमा हामीले जुद्ध शमशेरले प्रयोग गरेका बेड बिस्ताराहरू केही सामानहरू उहाँले किनेर आफ्नो घरमा प्रयोग गर्नुभएको छ भन्ने सुनेका थियौँ हामीले त्यो सामानहरूलाई हेर्न जाँदैछौँ त्यति बेलै बनेको यो संरचना यो घर हामी घरभित्र प्रवेश गर्दैछौँ यो ढुङ्गाहरू त्यति बेला छापिएको ढुङ्गा हो ए यो ढुङ्गाहरू जुद्ध शमशेरको पालामै छापिएको ढुङ्गा है अहिलेसम्म पुरानो संरचना जुन जुद्ध शमशेरले छापेको यो दरबार निर्माणको क्रममा छापेको ढुङ्गाहरू हामीले हेरिरहेका छौँ यो ढोका पनि सायद त्यति बेलाकै होला किनभने पहिलाकै ढोका यो फरक खालको डिजाइनको ढोका छ यो ढोका पनि पहिलाकै जस्तो देखिन्छ यो सिलौटो पनि त्यति बेलाकै हो त्यति बेलाकै सिलौटो है ठुलो यही सिलौटोमा पिस्ने अरे काम गर्ने मान्छे धेरै हो नि ए हजुर हजुर होइन मसला चाहिँ पिस्ने ढुङ्गा यही यही हजुर मसला पिस्ने मान्छे पनि ठुलो भन्नुभयो भर्खरै यत्रो पाखुरासितको थियो अरे ए हजुर उसको नामै मसले ए नामै मसले दिनभरि मसला पिसे पिसे उसको मसला ए हल त हजुर बजराको हो सिमेन्टी होइन ए बजरा जो हो है सिमेन्टी होइन यो के हो भान्सा त पुरानो जस्तो देखियो नि त्यति बेलाकै जुद्ध शमशेरका दुईवटा डाक्टर हजुर बस्थे यहाँ जुद्ध शमशेरका दुईवटा डाक्टर बस्थे यहाँ त्यो डाक्टरहरूले भोग चलन गरेको चुलो आगो फोक्ने चुलो यसको धुवा माथि जान्छ जस्ताको तस्तै त्यति बेला जुद्ध शमशेरको पालामा डाक्टरहरू बस्ने घर जुन डाक्टरहरूले प्रयोग गर्ने चुलो पुरानो चुलो हामीले हेरिरहेका छौँ जुद्ध शमशेरका भाँडाकुँडा राख्ने हजुर बागसहरू यिनीहरू त्यो कैँची पनि देखिरहेको छु मैले यो कैँची पनि हो कैँची पनि देखिरहेको छु यो पुरानो सायद पुरानो कैँची जस्तो छ यो के गर्ने कैँची होला यो मेड इन जर्मनी हो यो ए हजुर हजुर यहाँ मेड इन जर्मनी पनि लेखेको छ हजुर अनि यसले चाहिँ नि बगैँचामा चाहिँ नि एउटा बगैँचीले हजुर हजुर फुलहरू कटिङ गर्ने ए हजुर कैँची हो यो जुद्ध शमशेरले भिर्ने तरबार हो यो जुद्ध शमशेरले भिर्ने तरबार है यो पेटीहरू बाँध्ने पनि छ यसमा ए हजुर हजुर यस्तो खालको जुद्ध शमशेरको तरबार देखिएको छ हामीले यति बेला
जुन यो युद्ध शमशेरले आफू राजा भएर अर्गली दरबारमा बस्दाखेरि यो तरबार भिरेर हिन्नु हुन्थ्यो अरे त्यो तरबार जुन युद्ध शमशेरको दरबारको डिट्ठा साहबको घरमा देखिएको छ त्यति बेला युद्ध शमशेरले प्रयोग गर्ने पलङलाई अवलोकन गर्न गइरहेका छौँ कुन चाहिँ यो पलङ यो यही पलङ यही पलङ हो है शमशेर सुत्ने पलङ यही हो युद्ध शमशेर आफै सुत्ने पलङ हो यो ए हजुर अनि पछि चाहिँ नि यो नारायण प्रताप भन्ने लिएका हजुर हजुर अनि उहाँहरू लिएर जानु भयो होइन अनि बुवाहरूलाई दिएर गयो अब यो यो सबै काठै काठ हो यो प्लाइवुड हो यो पुरानो खालको प्लाइवुड है फ्रेम चाहिँ नि काठहरूको छ काठहरू छ यिनीहरू चाहिँ बट्टा यो भित्र केही उताबाट पनि यस्तै छ यस्तै संरचना छ है यस्तै उताको भाग पनि यस्तै संरचना छ सेम यस्तै छ ए अनि पाङ्राहरू छ गुडाउनलाई ए गुडाउन मिल्ने पाङ्राहरू पनि छ है यसलाई उचाल्नु परेन गुड छ गुड छ यो अनि यो ढिक पनि फुकाल्न मिल्छ यो झुल राख्ने यो पहिलाको झुल राख्ने स्ट्यान्ड है ए त्यति बेला बज्र है किल्ला गर्दैन है यसमा किल्ला सजाउनै हुन्छ हजुर हजुर अनि यो दराज दराज पनि त्यति बेला त्यति बेलाकै दराज है हामीले युद्ध शमशेरको पालाको दराज पनि हामीले अवलोकन गरिरहेका छौँ युद्ध शमशेरको पालाको दराज हामीले यहाँ फोटो देखिरहेका छौँ हामीले युद्ध शमशेरको दरबारको डिट्ठा साहब भनेर चन्द्रलाल जोशी भन्ने उहाँ नै हुनुहुन्थ्यो अहिले हामीले वा चन्द्रलाल जोशीको छोरासँग दरबारको बारेमा बुझिरहेका छौँ यहाँ सिँगार कन्तुरु हो रानीको रानीले सिँगार गर्ने आफ्ना सिँगारका सामग्रीहरू यसमा राखेर प्रयोग गर्ने गर्नुहुन्थ्यो है जुन युद्ध शमशेरको श्रीमतीले आफ्नो श्रृङ्गारका सामान राख्ने यो जुन बाक्सा के भनिन्थ्यो त्यति बेला यसलाई कन्तुरो भन्ने रहेछ पैसा पनि राख्न मिल्ने श्रृङ्गारका सामान राख्न मिल्ने कन्तुरोको अवलोकन गरिरहेका छौँ हामीले यति बेला अहिले यो युद्ध शमशेरको पालाको युद्ध शमशेरको पालाको चलाइरहनु हुन्थ्यो के आफै बनायो घडी घडी छ ए गरौँ मलाई त सकिने एउटा हातले यसो देखाइदिनुहोस् न बाहिर लगेर घडीको पछाडिको भाग देखाइदिनुहोस् है बाँडछोड युद्ध शमशेरले प्रयोग गर्ने पुराना घडी पसलहरू कहाँ पनि पाइन्छ नि यस्तो हुन्छ त्यो घडी क्लक भन्छन् कि यत्रो अग्लो तलबाट के हो तलबाट यो निकालेर पेन्डुलम यो केबाट चल्ने हो भित्र हामीले देखिरहेका छौँ निकै ठुलो इन्जिन जस्तो छ यहाँ भित्र स्प्रिङहरू छ ए हजुर यहाँ दम दिने हजुर दम दिएर चल्ने युद्ध शमशेरले नौनी जुन स्नान गर्ने टप हामीले हेरिरहेका छौँ जुन स्नान गर्ने टप रहेको छ यता पानी पनि जम्मा भएको छ यस्तो खाले यो के को होला यो खै यो के को फलामै होला होइन होला सिङ्गमरमरै होला कि सिङ्गमरमा है फलाम फलाम कलै लाग्यो इङ्ल्यान्डमा बनाएर कता लेखिएको छ होला यहाँ कहाँ लेखेको थिएँ कि मेड इन इङ्ल्यान्ड भनेर अब मैले पनि अब बुवाबाट सुनेको कुरा हो हजुर अब बुवा चाहिँ नि पहिला सिंहदरबारमा बुवाको जागिर हजुर अनि युद्ध शमशेर राजऋषि महाराज भएर चाहिँ आउने क्रममा त्यहाँका कर्मचारीहरू अब डिठादेखि लिएर मेयर सुब्बाहरू सैनिकहरू घर बनाउने मान्छेहरू सबैलाई चाहिँ यहाँ खटायो युद्ध शमशेरले अनि बुवाहरू त्यही क्रममा यहाँ आउनुभएको बुवाहरू आइसकेपछि अनि दरबार चाहिँ बन्यो अनि बनिसकेपछि बुवाहरूले ल हजुर अब दरबार चाहिँ तयार भयो सवारी भए हुन्छ भनेर बुवाले खबर पठाएपछि अनि युद्ध शमशेर 2001 सालमा यहाँ चाहिँ आएको अब राजर्षि महाराज भएर तीर्थस्थल कृष्णकाली गण्डकी ऋषिकेशा भगवान्को तीर्थस्थल भनेर राजर्षि महाराज भएर यहाँ अर्गलीमा आएको भनेर बुवाबाट हामीले चाहिँ थाहा पाएको अब यो शहीदहरू गङ्गालाल शुक्रराज शास्त्रीहरू यिनी धर्मवत्त माग्थेमा यिनीहरूलाई चाहिँ फाँसी दिएको हजुर त्यसले गर्दा पनि उसलाई त्यहाँ विरोध भयो चाहिँ नि
बस्न काठमाडौँ सकेन. राजालाई विरोध गरे जनताले, उसले त्यहाँ आफ्नो सुरक्षा महसुस नभएर राजर्षि महाराजको रूपमा चाहिँ नि आएर तीर्थ गर्न आएको भन्ने चाहिँ त्यही थाहा पाइयो. हामीले चाहिँ त्यसरी आएको भन्ने जुद्ध शमशेर बुहारबाट पनि थाहा पाएको. धेरै धेरै धन्यवाद यसरी बताउने मौका दिनुभयो दरबारको बारेमा. यहाँलाई पनि धेरै धन्यवाद. विक्रम सम्बत 1997 सालको शहीद काण्ड नेपालमा भयो. चारजना शहीदहरूलाई फाँसी गोलीबाट जाने माने हत्या गरियो. आफ्नो नेतृत्वको सरकारले शहीद काण्ड घटाइसकेपछि उनको आत्मग्लानी भयो. सामाजिक विक्षुभाव उनलाई आयो. आइसकेपछि त्यसबाट शान्ति प्राप्त गर्ने उद्देश्यले त्यहाँदेखि यो ठाउँमा उनी आएको हुनसक्छ. दुई तिन सालको लास्टमा चार सालको भन्दा क्रान्तिको लहर सुरु भयो. अनि चार सालमा जाग्यो. त्यो जागेपछि चाहिँ नि जागेपछि उनलाई थाहा भयो अब हाम्रो दुनिया छैन भनेर उनी चाहिँ यहाँ भएको वैभवता जो छ आफ्नो छोरीलाई चाहिँ बकस गरिदिएर सरासर यहाँबाट चाहिँ नि नेपालमा बस्ने सक्ने दिएर मैले देखेका घटना. हरेक एकादशीको दिन गण्डकी नुहाउन जान्थेँ मैले देखेको दृश्य देखेँ. र मेरो घर तल थियो पुरानो घर बङ्गाली जाने बाटोमा बस्ने राजा चाहिँ नि बङ्गाली नुहाउनु गए भनेपछि हामीहरू केटाकेटी बुढीहरू बाटोमा बस्थ्यौँ. बुढाबुढीहरू बाटोमा बस्थेँ. हुँदाखेरि चाहिँ दुर्ग शङ्कर महाराज कि जय जय जयकार गर्ने उसले दलहरू खालिदिने हामीले जाने कसै कसै नजिक हातमा दिने नभए दलहरू खालिदिने हामीले बचाउने गरेको. गण्डकी स्नान गर्न जाने यात्रामा तमाखु तान्दै भोके भोकेले चाहिँ भोका समाइदिएको छ. तल पाल्कीमा चढेका छन् चारजना कुमारहरूले बोक्छन् पाल्कीमा भोका तान्दै जाने पाल्कीमा आफू पाल्कीमा र चाहिँ नि तिन चारवटा पाल्कीहरू हुन्थ्यो. अरू चाहिँ घोडामा घोडामा लाभा लस्का करिब करिब चाहिँ नि सङ्ख्यात्मक कन्ठमा 50 जति पो यात्रा. राजालाई भेट्न भनेर हजुर जानुभयो कहिले हेर्न बाहिरबाट कहिले जानुभयो भने उही बाटोमा स्नान गर्न हिँड्दा देख्नुभयो. पातलो चेहरा गोरु वर्ण पातलो चेहरा दाढी बालेको सेतो दाढी पातलो लुखुरो ए लुखुरो है तर यहाँको तिरो भरो नै त्यहीँ बुझाइदिन्छ. ए जुन यो यहाँको जग्गा हजुरले भोग चलन गरेको तिरो लगाएर गोदाममा बुझाउनु पर्थ्यो. यो धान पनि बुझाउनु हुन्थ्यो हजुर. अब यहाँ यही गोदाम हो नि. अनि तलबको हकमा पनि त्यो त्यही धान बाँडिदिने जागिरदारहरूलाई पनि त्यस्तो त्यस्तो धान बाँडिदिने ए ज्यालाको रूपमा चाहिँ अन्न दिनु चलन पनि थियो. करिब करिब अब 250-300 500 पनि हुँदो कहिले कहिले हुँदो. त्यतिभित्रको आर्मी पुरा ब्यारेक भवन बनेर चाहिँ नि बसेको आर्मीहरू थियो. अनि ऊ बेलामा बोकाएर त्यो जेनेरेटर ल्याएर तर बिजुली बालेको दरबार भने बिजुली बालेको त्यसपछि तिरतिरेको पानी जो पानी जो अहिले आएको छ त्यो पानी कुलामा आएको थियो र त्यसलाई पाइपबाट ल्याएर चाहिँ व्यवस्थित गरेर चाहिँ अब कोठा कोठामा एटेज बाथरुम भौतिक संरचनाको निर्माण सुन्दर गरी बसेको. अब गाउँमा चाहिँ कहिलेकाहीँ निक्लाने अब त्यहाँ त्यो बेलामा नौले कुरा के चाहिँ खेल्थ्यो मैले भने मृगहरू मृग मृग पालेर हाम्रो डर डर मृगहरू बाख्रा चाहिँ हिँड्थे. अन्तखेर यो राजाको मृग भनेको कसरी नछोड श्रीमती थिइन् श्रीमती यस्तै भन्ने भन्ने हुन् श्रीमती भन्ने चिनिएर छोरी मिश्री मैया भन्ने गरी थाहा भयो. हजुर हजुर. अब भोटेनी बिहा गरेको उहाँ भन्थे ए भोटेनीबाट जन्मेको भन्थे ए हजुर. जनक राजलक्ष्मी देवी शाह नाम हो. हजुर. यिनको बिहा भएको चाहिँ गुल्मी खैरिनीमा हो. भौतिक सुविधाप्रति आसक्त आसक्त चाहिँ भएको देख्थ्यो. अरू चाहिँ नि नानीहरू भन्ने नानी नानीहरू पाँच अर्धपल्ट चाहिँ नानीहरू नानीहरू चाहिँ त्यस्तै किसिमले कार्यहरू पनि भएको चाहिँ देखियो. चौकिन धनियाँ त अब भोगी पनि थिए भोग विलास पनि चाहिँ नानीहरूलाई यहाँ ल्याउनुको कारण भनेर त भोग विलास ए भनेपछि एकदम यो स्त्री भोगी थिए तिनी एकदम बुझ्दाखेरि हामीले सजिलो भाषामा बुझ्दा स्त्री भोगी थिए राजा भन्ने सत्य हो. हजुर. अनि केही वर्ष अगाडि हामीले उनको छोरी जनक राजलक्ष्मीलाई बोलायौँ. बोलाएपछि उनले चाहिँ नि मेरो पिताजीलाई तपाईँहरूले मेरो पिताजीलाई इतिहासमा चाहिँ नि भोगी थियो भनेर लेख्ने त्यो गलत हो. उहाँहरूले पिताजी जति ती चाहिँ कन्याहरूलाई देखेर त्यो
आफ्नो उमेरलाई तृप्ति गर्ने उद्देश्यले हो छुवाछुत गर्नुहुन्न त्यो भएर भने नि. अब त्यसको मुख्य समस्या भनेको अब यो जग्गा दरबार र जग्गा त्यहाँ भएको करिब 12 रोपनी जग्गा छ त्यसै त्यो त्यसमा चाहिँ त्यो दरबार छ र आधा दरबारको हिस्सा चाहिँ त्रिभुवन माविले चाहिँ प्रयोग गरेको छ त्यो किनेर उसले र अहिले पनि यो जग्गा सबभन्दा समस्या भएको अर्गली दरबार चाहिँ व्यक्तिको नाममा छ. सिद्धिन युद्ध शमशेर उहाँ छोरी मिश्री मैयाको नाममा युद्ध शमशेरले दिएका थिए र त्यसपछि मिश्री मैया हुँदै अहिले त्यो दरबार चाहिँ दोहोरो स्वामित्वमा भएको भन्ने छ. अब एउटा चाहिँ मिश्री मैयाकै छोरा बुहारी पुनम शाहको नाममा र फेरि मिश्री मैयाले त्यो दरबारलाई आफ्नो वारेस नाममा एउटा व्यक्तिलाई दिए कि र त्यो वारेसले चाहिँ फेरि अर्को एकजना जेटी ट्रेडिङ ट्रेडर्स एन्ड हाउसिङ कम्पनी भनेर त्यसका नाममा फेरि त्यो अख्तियार नाममा पाएकोले चाहिँ उता पास गरिदिएको छ. फेरि मुद्दा पनि चलिरहेको छ. अब त्यो अहिले पाटन अदालत हुँदै पुनरावेदन अदालत बुटोल हुँदै अहिले पाल्पामा आइपुगेको छ भन्ने चाहिँ हामीले बुझिएको छ. र त्यो चाहिँ फैसला भइसकेपछि पनि व्यक्तिगत नाममा फैसला हुने हो त्यस कारणले राज्यले त्यसमा लगानी गर्न र सम्वर्धन गर्न निकै कठिनै भएको छ. राज्यले चाहिँ व्यक्तिगत सम्पत्तिमा लगानी गर्न सक्दैन त्यही कारणले त्यो चाहिँ अहिले जीर्ण अवस्थामै रहेको छ. त्यसको सामान्यतया संरक्षण चाहिँ हामीले चाहिँ यहाँको समुदाय र यहाँको सरकारले चाहिँ गरेको छ. नत्र भने त्यसमा अन्य त्यसलाई मर्मत गर्ने सन्दर्भमा त्यसमा कुनै पनि काम चाहिँ भएको छैन. हामीले जनक राज्य लक्ष्मी देवी भनेर मिश्री मैया हुन्छ हजुर हजुर उनलाई चाहिँ अर्गली महोत्सव गरेर पनि यहाँ चाहिँ हामी ठुलो सम्मान गर्ने सत्कार गर्ने हजुर काम चाहिँ हामीले गऱ्यौँ हजुर. त्यो दरबार लिनको हेतु हाम्रो उद्देश्य चाहिँ त्यो थियो र त्यसपछि त्यो दरबारको सामान्यतया मलमलाइ पनि भयो हजुर मलमलाइ भएर हाम्रो समुदायले जसरी पनि त्यसलाई चाहिँ किन्ने भनेर यहाँका समाजसेवीहरू लाग्नुभयो काठमाडौँ पनि जानुभयो हजुर तथापि बिचमा अब दलालहरू भनौँ न त्यो दलालहरूले चाहिँ त्यसलाई सफल हुन दिएनन्. हामीले चाहिँ दरबार किन्न सकिएन उहाँलाई भड्काएर त्यसलाई चाहिँ बढी मूल्य पर्छ भनेर हामीले सामान्यतया त्यसको ठिकै त्यस अवस्थाको मूल्यमा चाहिँ कुराकानी गरिसकेका थियौँ. छिनिसकेपछि पनि त्यो दलालहरूले भड्काइदिएपछि त्यो चाहिँ हामीले प्राप्त गर्न सकेनौँ. अब हामीसँग यहाँ तिर बुझाउन दुईवटा लाल पूजा लिएर दुइटै आए सुरम शाह पनि आए हजुर सञ्जय शाहको श्रीमती पुनम शाह हजुर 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 पुनम शाहको पनि हामीसँग यहाँ के अरे लाल पूजाको फोटोकपी पनि छन् र अर्को जेटी ट्रेनिङ ट्रेडर्स एन्ड हाउसिङ कम्पनी भन्ने पनि आयो. जेटी ट्रेनिङ ट्रेडर्स एन्ड हाउसिङ कम्पनी भन्ने कसको यो सञ्जय शाहको होइन त्यो कृष्ण घिमिरे भन्ने छ उहाँ मान्छे कहाँको ललितपुर ललितपुरको मान्छेले यो दरबारलाई आफ्नो नाममा गराउनको लागि पुनम शाहसँग मुद्दा लडिरहनु भएको छ त्यस्तो गर्न मिल्छ होला होइन मुद्दै चलिराखेको छ मिल्छ उसले पनि वारेसनामा मार्फत जग्गा किनिएको छ मिस्त्री मैयाको अर्को वारेससँग त्यो वारेसनामा जसले पाएको छ त्यो व्यक्तिसँग किनिएको छ मिस्त्री मालपुत कार्यालयमा हेर्न पाइन्छ. हामीले चाहिँ दुवैजनासँग सम्पर्क गरेका छौँ जसको नाममा फैसला भए पनि तिमीहरूले यो हाम्रो अर्गलीलाई समुदायलाई चाहिँ यो दिनुपर्छ पैसा लिएर भनेको छ हामी त्यसै पनि मागेका छैन. यसलाई चाहिँ हामीले सामाजिकरण गर्न सक्यौँ भने राज्यले यसमा लगानी गर्छ त्यसको पुनर्संरचना फेरि भन्छ. अहिले त दरबार जीर्ण भइसकेको छ फेरि त्यही दरबारलाई मर्मत गरेर मात्रै पुग्दैन अब त्यसलाई फेरि पुरानो संरचनामा डिआरआईले किनेको त्यो दरबार छ जुन त्यसका सहायक दरबारहरू छ ती दरबारलाई पनि फेरि पुरानै संरचनामा स्कुलसँग पनि छुटाएर हजुर दरबारलाई छुट्टै किसिमले फेरि पुनर्निर्माण गरेर पुरानै संरचनामा लानुपर्छ भन्ने हामी त्यस्तो योजना बनाएका छौँ. पुरानै स्वरूपमा फेरि नयाँ संरचनामा निर्माण गर्नुपर्छ. हुन्छ हस् धन्यवाद.